हरू आशिल गर्न का लागी, कारिय को विकास लक्ष्यहरू हासिल गर्नका लागि गरिने कार्यको लागि निश्चित स्रोत परिचालनको अधिकार प्रष्ट पारी लक्ष्य प्राप्तिका लागि सम्भाव्य सबै वित्तीय स्रोत परिचालन गर्न उपायहरू पहिचान गर्नुको साथै सङ्घीयताको मर्म अनुरोध योजना निर्माणका संरचना आवश्यक फेरबदल गरी स्थानीय सरकारहरूलाई त्यसमा सहभागी गराउन समेत यो समिति सरकार नेपाल सरकारलाई निर्देशन दिन्छ नेचुरल आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ नेपालले विगतमा स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति गरेको भए तापनि अहिलेको सङ्घीय संरचनामा भएका चुनौतीका साथै कोभिड नाइन्टिनले दिगो विकास लक्ष्य तिनमा राम्रो स्वास्थ्य र समृद्ध जीवनस्तर परेको असर कम गर्न र स्वास्थ्य क्षेत्रको संरचनागत सुधारका साथै सरकारी स्वास्थ्य सेवाको गुणस्तर बढाउन तथा नेपाली जनताको आउट अफ पकेट खर्च घटाउनका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसतर्फ विशेष ध्यान दिनु जरुरी छ यसका लागि यो समिति सम्पूर्ण सरकारी स्वास्थ्य संरचनाको स्तरोति गर्न र गुणस्तरीय सेवा प्रदान गर्न सरकारलाई निर्देशन दिन्छ कोभिडले गर्दा आम जनसमुदायमा व्यक्तिगत रूपमा परेको प्रभाव मध्ये एक मानसिक स्वास्थ्य पनि देखिएको छ तसर्थ त्यो प्रभावलाई कम गर्न केन्द्र प्रदेश र स्थानीय तहका सरकारवाला निकायहरूबिच समन्वय तथा सहकार्य गरी हरेक वर्ग तह र तबकामा आवश्यकता अनुसार मनोसामाजिक परामर्शको व्यवस्था मिलाउन यो समिति सरकारलाई निर्देशन दिन्छ दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्ने कार्यमा सबै तहका सर सरकारको स्वामित्व कायम रहने गरी काम गर्ने व्यवस्था मिलाउन यो समिति सरकारलाई निर्देशन दिन्छ शिक्षा चाहिँ नि हाम्रो जुम्लामा के योजना चाहिन्छ ताप्लेजुङमा के चाहिन्छ झापामा के चाहिन्छ भन्ने थाहा पाउने एउटा यन्त्र चाहिन्छ भनेर यहाँ राख्ने राखिराख्ने चाहिँ नि त्यो पञ्चायतकालको ह्याङओभर हामीले राखिराख्यौँ चाहिँदैन भनेर रा संविधानले अरू बाह्र चौधवटा आयोगको एघार बाह्रवटा आयोगको परिकल्पना गर्दाखेरि यो योजना आयोग भन्ने चाहिन्छ भन्ने संविधानमा लेखिया छैन अब यो चाहिँ के गरियो भने झगडा बनाउने आयोग राखियो केसँग झगडा भने यो प्राकृतिक स्रोत आयोगसँग झगडा गर्नलाई तपाईँले प्राकृतिक स्रोत आयोग चाहिँ नि संहिताको मर्मअनुसार स्थानीय तह प्रादेशिक तहमा आर्थिक व्यवस्थापनका लागि त्यसलाई बढी पावर दिएर बढी क्षमतावान मान्छे राखेर रा, परिचालन गर्ने भनेर बनाएको अनि योजना आयोग भने हामी सँगसँगै राखिराखेका छ आफ्ना मान्छे नियुक्ति खान्छन् माननीय उपध्यक्षजी हुनुहुन्छ अब तपाईँहरू पनि उहाँहरूलाई काम दिनुहुन्छ सङ्घीयता बनाउँदाखेरि करबिन्दुहरू सङ्घीय र स्थानीय तहमा कसरी कसरी हस्तान्तरण हुन्छन् हिजोको एकल राज्य हुँदाखेरि भन्ने कुरालाई कहीँ वास्ता गरिएन राजनीतिक अवधारणाका आधारमा बनाइयो अब, अब तिनी ती तिनले चाहिँ नि हुन्थ्यो के भने कसरी चाहिँ नि प्रदेश काट्दाखेरि तिनीहरूको कुल त्यो प्रादेशिक उत्पादन ग्राहस्थ उत्पादन बढी हुन्छ कुन राजस्वको स्रोत पर्छ कुन राजस्व बिन्दु पर्छ कुन प्राकृतिक स्रोत पर्छ कस्तो जनशक्ति मोबिलाइज हुन्छ त्यो हामीले गरिसक्यौँ हिजो त्यो गल्ती भयो तर अब आएर फेरि सङ्घीयता चाहिँ उल्ट्याउने अनि यस सँगसँगै समृद्धि पनि ल्याउने भन्ने समानान्तर बहस हामीले गरेर अहिले एउटा ठुलो अनिष्टमा मुलुकलाई धकेल्दैछौँ संरचनागत कुरामा यो म किन भन्दैछु भने दिगो विकासका जति पनि लक्ष्यहरू छन् तिनीहरूको स्वामित्व प्रदेश र स्थानीय तहलाई दिनका लागि यो यो खालको सोच र यो खालको संरचनाहरू बाधक भए त्यसो भएपछि यहाँहरूले एउटा बडो इनोभेटिभ आइडियाज खोजपूर्ण मौलिक चाहिँ चिन्तन लिएर आएर यो यी यी खालका यो स्थानीय तह र प्रादेशिक तहलाई यो दिगो विकास कार्यक्रमहरूको स्वामित्व कसरी लिन सक्छन् र के के कुरामा सहभागिता गर्न सक्छन् भन्ने कुरामा एउटा प्रष्ट खाका दिन सक्नुपर्छ अब संहिता चाहिँ चलाउने वित्तीय संहिता चाहिँ चलाउन नदिने मानसिकता प्रष्ट रूपले देखियो त्यो कानुन बनाएर देखियो अनि वित्तीय संहिता चाहिँ चलाउन नदिने अनि त त्यसपछि योजना आयोगले नै सबै गाविस के अरे गाउँपालिकादेखि नगरपालिकाको दिगो विकास पनि ध्यान दिनु पऱ्यो नि त वित्तीय संहितामा जुन फिजिकल फेडरलिज्मको यत्रो ठुलो लिटरेचर छ त्यहाँ पुग्यौँ भने अनि बल्ल यो यो दिगो विकासको पनि कुरा हुन्छ वित्तीय संहिता कुन हदमा चाहिँ नि लागु भएको छ कि छैन भन्ने चाहिँ सरकारवालाहरू खास गरी अब योजना आयोगको अस्तित्वमा सम्झियो योजना आयोग अर्थ मन्त्रालय र प्राथिक प्राकृतिक स्रोत तथा वित्त आयोगहरूसँग यहाँहरूले एकदम खुलेआम खुला छलफल त्यसमा हुनसक्छ भने स्वतन्त्र विज्ञहरूलाई पनि प्रश्न गर्ने ठाउँ राखेर एउटा छलफल गर्नुभयो भने वित्तीय संहिता अगाडि बढ्ला नभएदेखि यो चाहिँ चाहिने राजनीतिक संहिता मात्रै भयो भने त्यो संहिताले आर्थिक लाभ दिँदैन दिगो विकासका लक्ष्यहरू त हासिल हुँदैनन् केही छन् भने सम्बन्धित <स्थाथ>